यति बेला हामी सप्तरीको सप्तकोशी नगरपालिकामा छौं। तपाईहरुलाई जानकारी गराउँ, विगत केही दिनदेखि सामाजिक सञ्जालमा देशव्यापी रूपमा एउटा भिडियो भाइरल भइरहेको अवस्था छ। दीदी हामी बाहिरको स्टाफ हो। एक जबर मार्न दुई जबर मार्न गराता है। एक जबर मार्न स्टाफ ले ले आप तू पकड़ा मोबाइल तू पकड़ा छोड़ नहीं पकड़ बे स्टाफ हो हाथ में हम बाहिरको छोड़ बे छोड़ दे त्यसो न दीदी स्टाफ हो दीदी छोड छोड गर्नु भएको स्टाफ हो हामी किन यस्तो गर्नु भएको भिडियो बनाउनु हां बराबर छ मारौ न आगे मार्ले न यो त स्टाफ किन गर्नु हाम्रो करियर गयो त अब रहनु पर्छ अब हामीहरुलाई पनि नियम थाहा छ कानुन नियम पगा पुकान पर्छ नहीं मलाई इज्जत छैन नेमार सर भयो हैन हामी मान्यता कुरा बुझ्नु सर हैन त्यस्तो नगरौँ तर मान्यता कुरा तपाईहरुले बुझ्नु पर्यो के सर उले बुझ्नु पर्यो नि मानवता के हो भनेर मेरो इज्जत छैन जसको कानुनले जो प्रक्रिया चलिरहेको हैन तपाईले त गरिराख्नु भएको छ गरिराखेको होइन तर त्यसरी गर्नु हुँदैन थियो के तपाईहरु अर्काको जग्गा यो को मान्छे त्यसो हैन तपाईको हो विकास राणाबाट कहाँ हुन्छ उहाँ त बाहिर हुनुहुन्छ अहिले बोलाऊ उलाई दिदी स्टाफ हो दिदी छोड गर्नु भएको स्टाफ हो हामी किन यस्तो गर्नु भएको भिडियो बनाउनु हां बराबर छ मारौ न आगे मार्ले न यो त स्टाफ किन गर्नु हाम्रो करियर गयो त अब रहनु पर्छ अब हामीहरुलाई पनि नियम थाहा छ कानुन नियम पगा पुकान पर्छ नहीं मलाई इज्जत छैन नेमार सर भयो हैन हामी मान्यता कुरा बुझ्नु सर हैन त्यस्तो नगरौँ तर मान्यता कुरा तपाईहरुले बुझ्नु पर्यो के सर उले बुझ्नु पर्यो नि मानवता के हो भनेर मेरो इज्जत छैन जसको कानुनले जो प्रक्रिया चलिरहेको हैन तपाईले त गरिराख्नु भएको छ गरिराखेको होइन तर त्यसरी गर्नु हुँदैन थियो के तपाईहरु अर्काको जग्गा यो को मान्छे त्यसो हैन तपाईको हो विकास राणाबाट कहाँ हुन्छ उहाँ त बाहिर हुनुहुन्छ अहिले बोलाऊ उलाई सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 7 का यी घटना हुन्। घटनाको विषयमा थोरै तपाईहरुलाई जानकारी गराउँ। हाम्रा साथीहरुले थुप्रै मिडियाकर्मी साथीहरुले ती फुटेजहरु सार्वजनिक गर्नुभयो। यति बेला जुन फुटेजहरु देशव्यापी रूपमा भाइरल भइरहेको अवस्था छ, सो क्रममा यो घटना चाहिँ कसरी भएको हो त आखिरमा त्यो कालो मसो दल्ने सम्मको चाहिँ नि घटना त्यहाँसम्म पुग्नु आखिर के कारणले पुग्यो त्यहाँसम्म, गल्ती कसको हो र कसरी यो घटना हुन पुग्यो, हामीले अनुसन्धानको क्रममा भेटेका तथ्य र प्रमाण अनुसार आज हामी यस विषयलाई चिरफार गर्दैछौँ। जानकारी गरौँ तपाईहरुलाई। ज्योति विकास बैंक लिमिटेड सँग सप्तकोशी एग्रिगेट फर्मको नाउँमा करिब 4.5 करोड लोन उहाँहरु फर्मको नाउँमा चाहिँ नि 3 बिघा 14 कट्ठा जग्गा राखेर 4.5 करोड लोन लिनु भएको थियो र उक्त रकमको किस्ता वाइज सभा र ब्याज समेत उहाँहरु चाहिँ नि तिरिरहेको अवस्था थियो। यो बीचमा हामीलाई जानकारी भए अनुसार बीचमा करिब 8-9 महिनादेखि यो ऋण पैसा नभएर किस्ता सभा ब्याज तिर्न नसकेर बैंकबाट चाहिँ नि लिलामीका लागि पटक पटक सूचना ज्योति विकास बैंक रूपनी शाखाले सार्वजनिक गरेका रहेछन् निलामीको लागि। अब हामी यस विषयमा विस्तृत बुझ्दै जाँदाखेरि ज्योति विकास बैंकले जुन लिलामीको सूचना प्रकाशन गरेको थियो, उक्त सूचना हेरेर ऋणीहरूले ज्योति विकास बैंकमा गएर त्यहाँका म्यानेजरसँग कुरा गरेर उहाँहरू दुई पक्षको सहमति भएको थियो। एउटा त्यो सहमति तपाईहरुलाई नि म पढेर जानकारी गराउँ, जसमा चाहिँ यो मिति 2082 साल 8 महिना 24 गतेका पत्र हुन्। तपाईहरु हेर्न सक्नुहुन्छ, यो ज्योति विकास बैंकका पत्र हुन्। त्यसैगरी यहाँ श्री उमाकान्त चौधरीज्यूलाई सम्बोधन गर्दै श्री उमाकान्त चौधरीज्यू सप्तकोशी इन्टिग्रेटेड एग्रो फार्म प्रणाली विषय लिलामी प्रक्रिया स्थगित गरिएको सम्बन्धमा एउटा उहाँहरूले चाहिँ नि सहमति पत्र बनाउनु भएको छ, जसमा लेखिएको छ महोदय उपरोक्त सम्बन्धमा तपाईले यस विकास बैंकको रूपनी शाखाबाट उपभोग गरिरहनु भएको कर्जा नियमित गर्नेतर्फ गर्नुभएको अनुरोध तथा प्रतिबद्धतालाई मध्यनजर गर्दै उक्त कर्जाको लिलामी प्रक्रिया हालका लागि स्थगित गरिएको बेहोरा जानकारी गराइन्छ भनेर सप्तकोशी एग्रो
फर्मका सञ्चालक उमाकान्त चौधरीको नाउँमा चाहिँ नि एउटा लेटर काटेर चाहिँ नि उहाँले पठाउनु भएको छ, जसमा चाहिँ नि यही यसकै आधार मानेर, यही पत्रको आधार मानेर यो ज्योति विकास बैंक लिमिटेड रूपनी शाखाले पनि यही आधारमा चाहिँ नि लिलामी प्रक्रिया स्थगित गरिएको सम्बन्धमा ज्योति विकास रूपनी शाखाले पनि सेम सूचना जारी गर्नुभयो तत्कालीनको लागि। जुन सूचना 28 गते नै ज्योति विकास बैंक लिमिटेड केन्द्रीय शाखा काठमाडौँले पनि 24 गते नै यी सूचना सार्वजनिक गरेका छन्, पठाएका छन् पत्र। र रूपनी शाखाबाट पनि जुन यो पैसा असुली गर्ने हाम्रा जुन कर्मचारीहरू हुनुहुन्थ्यो, यहाँ आउने कर्मचारीहरू हुन्थ्यो, यो जसमा चाहिँ सिग्नेचर रहेको छ सुनित श्रेष्ठको र त्यसै गरी सबिन श्रेष्ठको हस्ताक्षरमा चाहिँ नि एउटा उमाकान्त चौधरी 3 जनाको रोहबरमा ज्योति विकास बैंक लिमिटेड रूपनी शाखासँग उहाँहरूको सम्झौता भएको छ। तत्कालीन यो निलम्बन रोक्का गर्नका निमित्त उहाँहरू दुवैको सम्झौता भएका छन्। अब यस विषयमा हामीले सूचना प्राप्त भइसके पश्चात सप्तकोशी एग्रो फर्मका सञ्चालकसँग हामी सम्पर्क गरेका थियौँ। सञ्चालकले हामीले जानकारी गराए अनुसार लोन लिएकै हो फर्मको नाउँमा, तर लोन जुन 4.5 करोड थियो त्यो जग्गा मूल्याङ्कन कम गरेर ब्याङ्कले कमिसनको चलखेलमा कसैलाई जग्गा पास गराइदैछ भनेर चाहिँ नि फर्मका सञ्चालकले हामीलाई जानकारी गराउनु भयो। यसै गरी त्यहाँका स्थानीय र केही अभियन्ताहरू मिलेर जुन यो कालो मसो दलिएको छ उक्त विषयमा हामीले सोधीखोजी गरिरहँदाखेरि हामीले जानकारी गराए अनुसार हाम्रो सम्झौता 8 महिना 24 गते नै यो निलम्बन स्थगित तत्कालीन गर्नको लागि सम्झौता भएको थियो र उक्त दिन सम्झौता भइसके पश्चात पनि ती कर्मचारीहरू हामीलाई आएर टचर दियो, हामीलाई दुर्व्यवहार गरियो अनि आवेगमा आएर रिसको बेलामा चाहिँ नि यस्तो घटना संयोगवश घटिन गयो भनेर चाहिँ नि हामीलाई जानकारी गराउनु भयो। यसै गरी हामीले ज्योति विकास बैंक रूपनी शाखाका कर्मचारीहरूलाई सम्पर्क गरेका थियौँ, फोन सम्पर्क हुन सकेन। हामीले ज्योति विकास रूपनी शाखाका बीएमसँग नेत्र प्रसाद सरसँग हामीले चाहिँ कुराकानी गर्न खोज्दै थियौँ, उहाँसँग चाहिँ सम्पर्क भएन हाम्रो। यसै गरी हामीले चाहिँ नि रिजनल म्यानेजरसँग पनि हामीले चाहिँ कुरा गर्न चाहेका थियौँ सम्पर्कमा ल्याउनको लागि, तर उहाँले पनि हाम्रो फोन त गयो तर हाम्रो फोन चाहिँ काटिनु भयो। उहाँले 4-5 चोटि हामीले फोन गरेका थियौँ, सबैचोटि फोन हाम्रो काटेको थियो, इग्नोर भएको थियो। यसै गरी हामी चाहिँ नि सबिन श्रेष्ठ, सुनित श्रेष्ठ जुन कर्मचारीहरूमाथि दुर्व्यवहार भयो त्यो अस्तिको दिन ती व्यक्तित्वहरू हुनुहुन्छ सुनित श्रेष्ठ र अर्को हुनुहुन्छ सबिन श्रेष्ठ। जुन सुनित श्रेष्ठ भन्ने प्रमुख हुनुहुन्छ बैंकको रूपनी शाखाको भने सबिन श्रेष्ठ अधिकृत हुनुहुन्छ र यी नै 2 जना उक्त ठाउँमा गएर चाहिँ नि त्यो जग्गाहरू हेरिरहेको अवस्था थियो र यी नै व्यक्तिहरूले सम्झौता पनि उहाँहरूसँग चाहिँ नि गर्नुभएको थियो। जुन पेपर हामी स्क्रिनमा तपाईँहरूले देखाउने छौँ, सम्झौता पेपर हामीले स्क्रिनमा तपाईँहरूले देखाउने छौँ। यसै गरी हामीले ब्याङ्कका ज्योति विकास बैंक केन्द्रीय शाखामा हामीले फोन गरेर त्यहाँका सूचना अधिकारीसँग यस विषयमा हामीले चाहिँ नि जानकारी लिएका छौँ, जसको कल रेकर्ड हामीले गरेर राखेको छौँ। जुन कल रेकर्ड तपाईँहरूलाई हामी पस्किने नै छौँ, तपाईँहरू सुन्नु होला। हजुर सर नमस्कार। नमस्कार। प्रकाश बराल सर बोल्नु भएको? हजुर हो। म त सर खास सप्तकोशी खबरबाट चाहिँ नि म सर पत्रकार कैलाश माझी बोल्दैछु। हजुर हजुर मलाई चाहिँ नि सर हजुरसँग यसो फुर्सद भयो सर 2-4 मिनट यसो कुरा गरौँ कि भनेर सर मिल्छ भने? हजुर त्यो जुन सर यो एउटा हामीले चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ नि हेरेका थियौँ कि सर त्यो तपाईँको चाहिँ यो ज्योति विकास बैंकको जुन यो कालो मसोको यो जुन कुराहरू आएको थियो नि सर, यो जग्गाको लिलामीवाला। हजुर हजुर त्यही विषयमा सर मलाई चाहिँ सर थोरै जानकारी गराइदिनु न सर, त्यो एक्ज्याक्ट भएको चाहिँ सर त्यो रूपनी शाखामा हाम्रो साथीभाइहरू कर्जा अनियमित भएपछि 1 वर्षभन्दा बढीले कर्जा अनियमित भएपछि हजुर त्यो रूपनी शाखाको कर्जा हो, त्यो कर्जालाई चाहिँ के कसरी नियमित गर्न सकिन्छ, ऋणीको प्लान के छ, हजुर के कसरी नियमित गर्न सकिन्छ भनेर छलफल गर्नको जाने क्रममा हाम्रो 2 जना ब्याङ्कको कर्मचारी साथीहरूलाई उहाँहरूले चाहिँ ऋणी र ऋणीको परिवारका सदस्यहरूले प्री प्लान वेमा पहिले नै प्लान गरेर त्यो घटना घट्न पुगेको हो। अब त्यसपछिको भनेको अब त्यहाँ अहिले
हाम्रो आफ्नो कानुनी हिसाबले आफ्नो प्रक्रिया अगाडि बढिरहेको छ। ब्याङ्कले लिनुपर्ने चाहिँ अब त्यहाँ हाम्रो कानुनी हाम्रो चाहिँ विभागलाई र हाम्रो लिगल कन्सल्टेन्टलाई हामीले जिम्मेवारी दिइसकेको अवस्था छ। हजुर त्यो हिसाबले अब अहिलेलाई त्यति नै छ। यो अब यो इस्यु चाहिँ अब ज्योति विकास ब्याङ्कको मात्रै इस्यु नभएर अब यो इस्यु चाहिँ नेसनल इस्यु बनाएको छ। हजुर हजुर होइन, अब यसलाई डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनले टेकअप गरेको छ। अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि इन्डिभिजुअल लेभलमा चाहिँ विज्ञप्ति जारी गरेका छन्। हजुर होइन, अनि त्यसपछि हाम्रो यो चेयरम्यानहरूको क्लब छ, त्यो चेयरम्यानहरूको क्लबमा पनि यो कुरा आइसकेको छ। अनि त्यसपछि नेपाल राष्ट्र ब्याङ्कमा सम्बन्धित नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्नो हिसाबले टेकअप गरिरहेको अवस्था छ। अनि जस्तो सर हामीले चाहिँ नि जस्तै त्यो उता त्यो शब्दकोशी एग्रिग्रेड जुन यो छ नि सर फर्म, हामी चाहिँ नि उतातिर पनि सर कुरा गरेका थियो होइन। जस्तै मलाई चाहिँ सर एक दुईवटा कुराहरू चाहिँ नि जस्तै मलाई प्रश्न पारिदिनु न सर, तपाईँबाट आउँदा चाहिँ मलाई उत्कृष्ट हुन्थ्यो कि भनेर कि सर। जस्तै के कुरा आयो भने नि सर उहाँहरूले जस्तै हामीलाई जानकारी गराउनु भयो त्यो ऋणीहरूले कि त्यो ऋणीहरूले चाहिँ जानकारी गर्नुभयो कि सर हामीलाई चाहिँ नि यो किस्ता चाहिँ नि हामीले पछिल्लोचोटि चाहिँ नि चैतमा तिरेका थियो। अनि चैतपछि चाहिँ नि हामीले पैसा चाहिँ नि सर तिरेका थिएनौँ, बिचमा चाहिँ नि अलि स्कार्सिटी भएर। अनि चाहिँ नि हाम्रो चाहिँ नि त्यही विषयमा चाहिँ नि तपाईँको चाहिँ नि 2082 8 महिना 24 गते चाहिँ नि ज्योति विकास बैङ्कमा चाहिँ नि हाम्रो चाहिँ नि एउटा चाहिँ नि सहमति भएको थियो कि त्यो लिलामी प्रक्रिया चाहिँ नि तत्कालको लागि चाहिँ नि स्थगन गरिदिनु भनेर चाहिँ नि त्यस्तो निर्णय चाहिँ नि भएको थियो 24 गते। अनि त्यो निर्णयको कपी माग्नु न उहाँहरूसँग। त्यस्तो कसैले केही भनेर उनीहरू त अहिले त बच्नको लागि, हजुर, किनभने त्यो सामाजिक सञ्जालमा नआएको भए त उहाँहरू त बचिसकेका थियो। किनभने हाम्रो साथीभाइहरू त उहाँले केसम्म लेखाएर छ भने हजुर यो घटना चाहिँ केही पनि भएको होइन, यो बैठक मात्रै भएर टुङ्गिएको भन्ने लेखाउनु भएको छ कि हाम्रो साथीभाइहरूलाई। त्यो पनि पत्र मागी हेर्नुहोस् त तपाईँले। अनि त्यही भएर चाहिँ नि अब हामीसँग जस्तै तपाईँको चाहिँ एउटा पत्र नै उहाँहरूले नै हामीलाई चाहिँ ज्योति विकास बैङ्कको चाहिँ लेटर हेडमा तपाईँको चाहिँ एउटा पेपर नै हामीले चाहिँ उहाँहरूले नै उपलब्ध गराउनु भयो सर, बुझ्नुभयो। जसमा चाहिँ तपाईँको 2082 साल 8 महिना 24 गते चाहिँ नि यो पत्र हो ज्योति विकास बैङ्क लिमिटेडको सर, बुझ्नुभयो। अब सुन्नुहोस्, त्यो कुरा के हो भने उहाँहरूलाई मरणासन्न गरेर कुटेपछि चुटेपछि यहाँबाट निस्किनु, तिमीहरूलाई नमरिकन तिमीहरू यहाँबाट निस्किने भने यो हेड अफिसबाट यो चिठी पठा। हजुर, त्यसपछि मात्रै हामी चाहिँ तँलाई नमारिकन हामी चाहिँ फिर्ता पठाउँछौँ भनेपछि यो 24 गते 12-1 बजेदेखि यो घटना भयो। 4 बजीसम्म हाम्रो साथीभाइहरूले कुटाइ मात्रै खानुभयो त्यहाँ। हजुर, 4 बजेपछि पठाएको चिठी हो त्यो, उहाँलाई चाहिँ नमारिकन चाहिँ बचाएर चाहिँ फिर्ता ल्याउनको लागि। ए मतलब यो तपाईँको घटना भइसके पछिको चिठी हो सर है? घटना भएर त्यहाँबाट कि त तेरो केटाहरूलाई मारेर फालिदिन्छौँ हामी, हजुर, कि चाहिँ यो चिठी मगा भनेर चाहिँ भनिसकेपछि मोबाइलै उहाँहरूको कब्जामा थियो। हजुर, मोबाइल अनि चाहिँ ल यतिको लागि फोन गर्न दिनुहोस् न त भनेपछि फोन गर्न दिएपछि त्यो चिठी चाहिँ उहाँहरूले त्यसरी उपलब्ध गराएको। उहाँहरू त अहिले उपलब्ध हुनुहुन्छ र हजुरले त्यही भन्दै हुनुहुन्छ। यो तपाईँले इन्फर्मेसन खोजेर पनि उहाँहरूसँग पाउनुहुन्न। उहाँहरू अहिले नेपालमा बस्न सक्ने स्थिति होला? होइन त्यही त नि सर, अब अमर्यादित त्यस्तो त्यही भयो त नि सर, हामी चाहिँ त्यही भएर कि सर अहिले चाहिँ स्थगन गरेको निर्णय तपाईँलाई पठाएर हजुर उहाँहरू त भागाभाग छ आजको डेटमा त स्थिति त। हजुर, होइन त्यही त नि सर, मतलब हामी त्यही भएर कि सर जस्तै अब यो के भयो भने नि सर अब हामीलाई त अब जे कुराहरू अब सर म सूचना अधिकारी हो, मैले गलत बोल्न मिल्दैन। हजुर, पक्कै पनि सर। हाम्रो साथीभाइहरू चाहिँ 11-12 बजेदेखि त्यहाँ छुटाइ खाएर उहाँहरूको बन्दक बनाएर मोबाइल गरेर अब तपाईँले देखि नै हाल्नु होला त्यो कति हिंसात्मक छ। तपाईँले आफ्नो त्यो भिडियो हेरेर सर, त्यो भिडियोमा जुन क्रियाकलाप भएको छ सर त्यो चाहिँ एकदमै गलतै कार्य हो सर, त्यसको चाहिँ हामी निन्दा नै गर्छौँ। त्यसपछि चाहिँ या त हाम्रो साथीभाइहरूले चाहिँ हामीलाई दिएको इन्फर्मेसन सर या त हामीलाई चाहिँ मार्ने भनेका छन् या त त्यो चिठी चाहियो भनेका छन् भनिसकेपछि हामीले त्यो चिठी उपलब्ध गराएको फ्याक्ट यही हो। ए फ्याक्ट त्यो हो सर, मतलब त्यो मतलब घेराबन्दी गरेर चाहिँ नि घेराबन्दी गरेर चाहिँ ऋणीहरूले यस्तो गरेर या त हामीलाई यहाँ मार्ने भनेका छन् या त त्यो चिठी मागेका छन् भनेपछि अब के दिन्छ त ब्याङ्कले? ए मतलब त्रसित पाएर चाहिँ डराएर चाहिँ उनीहरूलाई चाहिँ यस्तो गर्न लगाएको सर, बन्दक बनाएर है सर। त्यसमा पनि त मुद्दा चल्छ नि। थप यसमा अब तपाईँको जस्तै सर हामी सम्पर्कमा रहौँला। हुन्छ सर, अब जस्तै तपाईँको चाहिँ यसमा सर अझै मलाई चाहिँ एउटा कन्फ्युजन अझै सर तपाईँहरू चाहिँ मलाई त्यो गरिदिनु न। जस्तै त्यो दिनको अवस्थामा के देखियो भने सर यो बिचमा चाहिँ नि एउटा हामीले प्राप्त भएको जानकारी अनुसार है सर, त्यो बिचमा चाहिँ नि यताबाट चाहिँ नि कति हो 25 गते हो कि 26 गते हो एउटा प्रेस मिट गरेका रहेछन् सर, पत्रकार सम्मेलन पनि गरेका रहेछन् सर, बुझ्नुभयो? त्यो के कुन ग्रुप भनेर त्यो लघु वित्त सङ्घर्ष समितिको के थियो समथिङ कि सर नाम, बुझ्नुभयो? म फेरि हेर्नुपर्छ एकचोटि। लघु वित्त सङ्घर्ष समितिको चाहिँ नि सुन्नु त्यो क्लियर गरिदिन्छु म। त्यो सङ्घर्ष समिति भनेको छ समथिङ के सङ्घर्ष समिति भनेको छ। हजुर हजुर,
यसमा कोही सङ्घर्ष समिति इन्भल्भ होइन। हाम्रो ऋणी उपमेयर हुनुहुन्छ एकजना, हजुर उपमेयर के अरे उपाध्यक्ष के गाउँपालिका उपाध्यक्ष, हजुर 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 उपाध्यक्ष जस्तो मान्छेले त्यो तपाईँले भिडियोमा हेर्नुभयो होला नि, त्यो एउटा रातो रातो गाउन लगाएर चाहिँ कुटिराखेको देख्नुभयो होला नि, हजुर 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 कुट्नु पर्यो भने अनि संलग्न चाहिँ अहिले चाहिँ यो सङ्घर्ष समिति भनेर देखाएर उम्किन पाइन्छ? ओ ओ ओ ओ ओ यो त धेरै ठुलो स्टोरी छ नि सर। अब जस्तै तपाईँको चाहिँ नि सर अस्ति प्रेस मिटमा जुन यो अभियन्ताहरू जुन जसरी बोल्दै थियो नि सर, अब उहाँहरूले भन्नुहुन्छ कि होइन हामीलाई चाहिँ नि उहाँहरू नै आएर चाहिँ नि यो हामी चाहिँ राजविराजमा थियो, हामीहरूलाई चाहिँ नि बाटोबाट नै उहाँहरूले बोलायो। भिडियोमा देखिन्छ सर, त्यो भिडियोमा देखिन्छ, त्यो भिडियोहरू पनि होलान्, पुलिसले लिएको पनि होला होइन। त्यहाँ अभियन्ता छन् कि ऋणी छन्, उपमेयर छन्, त त्यो प्रश्न देखिएको छ त सर। त्यो त देखिएको छ कि सर। अब जस्तै होइन कुरा आइसकेपछि सर के हुन्छ भने हामी अब सूचना सम्प्रेषण गर्दा सर दुवै पक्षको सन्तुलितमा गर्नुपर्छ सर होइन, किनकि तपाईँको पक्षको पनि हामीले त्यतिकै सम्मान दिनुपर्छ, स्थान दिनुपर्छ सर, जति यताको सर दिनुपर्छ। त्यो भएर चाहिँ एक्ज्याक्ट के हो त यथार्थमा होइन। हजुरलाई लामो समय दिएर मैले यो बयान गरेको, केही पर्यो भने फेरि सक्नु। अनि अर्को सर एउटा टिकटकको एउटा अर्को सर कुरो आउँदैछ, त्यो टिकटकको कुरो भन्दै थियो थोरै, मैले जोडी 1 मिनट अझै सर म तपाईँको टाइम म सर माग्न चाहेँ। त्यो टिकटक एउटा तपाईँहरूको चाहिँ यो ज्योति विकास ब्याङ्कबाट एउटा हुन्छ क्या अप्सनमा, सुन्नु न, अप्सनमा प्रपर्टी निकालिसकेपछि हजुर त्यो सूचना दिने क्रममा अहिले त डिजिटल्ली चाहिँ युज गरेर भन्छ नि त राष्ट्र ब्याङ्कले पनि, डिजिटल माध्यमहरू युज गरेर भन्छ नि त। हजुर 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 त्यसमा ज्योति विकास ब्याङ्कको आफ्नै अथेन्टिकेट हजुर त्यो टिकटकबाट हजुर यो प्रपर्टीको हामीले चाहिँ लिलामी निकालेको छौँ भनेर चाहिँ त्यो डिजिटल माध्यमबाट सूचना प्रवाह गरेको, जसरी गोर्खापत्रमा कान्तिपुरमा आउँछ नि, हजुर हजुर डिजिटल भन्छ नि त, हजुर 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 एउटा माध्यम मात्रै हो त्यो। ए त्यो माध्यम मात्रै हो सर है, त्यो माध्यम मात्रै। ए त्यही त नि, त्यो मतलब टिकटकको पनि कुरो आएको थियो कि सर, त्यो भएर चाहिँ नि म तपाईँसँग त्यो कुरा गर्नुको मेरो मतलबै त्यही थियो कि सर, किनकि यो अब प्रश्न गर्नु पर्यो नि त। हजुर हामी छलफल गरेको विषय पहिला हाम्रो चाहिँ अझ हजुरहरूले नै हार्ड कपी पेपरमा निकाल्नुहुन्थ्यो होला, अब हजुरहरूले चाहिँ आफ्नो चाहिँ अनलाइन पेपरमा निकाल्नुहुन्छ, अब फेरि केही समयपछि हजुरहरूले चाहिँ यसलाई चाहिँ फेसबुक पेजमा राख्नुहुन्छ। यस्तै ब्याङ्कको पनि त त्यसरी नै चलिरहेको छ नि त हजुरको, मिटिङ नै उ गरेर हजुरसँग कुराकानी गर्ने। अब केही पर्यो भने फेरि जोडिउँला है त हजुर। हुन्छ सर, हुन्छ सर। अरू थप यस विषयमा सर तपाईँहरूको केही भनाइ छ भने राख्न सक्नुहुन्छ। ठिक छ हजुर, हस् हुन्छ हुन्छ सर। ज्योति विकास ब्याङ्कका सूचना अधिकारी प्रकाश बरालका अनुसार उक्त घटना सो दिन हाम्रा कर्मचारीहरूलाई कालो मसो दलिसके पश्चात त्यहाँका मानिसहरू र त्यहाँका ऋणीहरू, उहाँका परिवार फ्यामिलीका मान्छेहरू सदस्यहरू उहाँहरू चाहिँ हामीलाई यसरी चाहिँ नि हाम्रा कर्मचारीहरूलाई जुत्ताको माला कालो मसो दलेर चाहिँ नि घेराबन्दी गरेर मोबाइल सोबाइल सबै खोसेर होइन यो चाहिँ नि जग्गाको लिलामीको यो चाहिँ नि तपाईँहरू रोक्नुहुन्छ कि रोक्नुहुन्न, अहिले तुरुन्तै सूचना निकाल्नु पर्यो, नभए तपाईँहरूले चाहिँ यहीँ सिधाइदिन्छु यहीँ मारिदिन्छु भनेर चाहिँ नि यसरी घेराबन्दी गरेर जबरजस्ती चाहिँ नि उहाँहरूलाई यसरी चाहिँ नि साइन गराएर चाहिँ नि हस्ताक्षर गर्न लगाएर चाहिँ नि सहमति गरायो भनेर चाहिँ नि हामीलाई सूचना अधिकारीले जानकारी गराउनु भयो। एउटा ब्याङ्कको म्यानेजरलाई कसैले धम्की दिएर तिमी यो काम गर भनेर म पत्रकारिता गर्दैछु, मसँग तथ्य र प्रमाण छ, तथ्य र प्रमाण हुँदा हुँदै पनि मलाई कसैले टर्चर दियो, दबाब दियो भने मैले त्यो समाचार बजाउने कि नबजाउने मेरो धर्ममा पर्छ, मेरो नैतिकतामा पर्छ। तथ्य र प्रमाण छ भने पत्रकारले समाचार सम्प्रेषण गर्ने नै हो। सबैलाई कानुन बमोजिम कारबाही हुनैपर्छ भन्ने हाम्रो मान्यता हुन्। त्यसै गरी ज्योति विकास बैङ्कलाई यसरी धम्काएर घटना सप्तकोशीमा भयो, ब्याङ्क काठमाडौँमा छ। यसरी जति बेला धम्की दियो, जति बेला घेराबन्दी गरेर उहाँहरूलाई राखिएको थियो, त्यति बेला ती बैङ्कका पदाधिकारीहरूले सम्बन्धित नियमन निकायहरूमा किन जानकारी गराउनु भएन कि हाम्रा त्यहाँ पदाधिकारीलाई घेराबन्दीमा राखिएको छ र जबरजस्ती त्यहाँ चाहिँ हस्ताक्षर गराएर यस्तो यस्तो कामहरू गर्न लागेका छन् भनेर उहाँहरूले चाहिँ किन सम्बन्धित पक्षलाई गुहार्नु भएन, किन जानकारी गराउनु भएन। यसको अर्थ उहाँहरू पनि कतै जग्गा धनी जग्गा बेच्ने जुन मान्छेहरू हुनुहुन्छ उहाँहरूसँग सेटिङमा छन् कि शङ्काको घेरामा प्रश्न यहाँ पनि छन्। दर्शकले विचार गर्नु होला, शङ्काको प्रश्न यहाँनिर छ। सोही दिन विज्ञप्ति निकाल्नु र सोही दिन लफडा हुनु, एकैचोटि यो लफडा गल्ती त दुवै पक्षको छ। अब यसमा अभियन्ताहरू पनि छन्, अभियन्ताहरूको माग पनि छन्, ब्याङ्कको माग पनि छन्, प्रतिनिधिहरूका पनि माग छन्, ऋणीहरूका पनि माग छन्। तर तथ्य र प्रमाण भने अहिलेसम्म केलाउनै सकेका छैनन्। यही विषयमा हामीले डिएसपी कार्यालय
सिडिओ कार्यालय सबैसँग हामीले यस विषयमा जानकारी लिएका छौँ। हामीलाई सम्बन्धित प्रहरी प्रशासनबाट जानकारी आए अनुसार उक्त विषयको बारेमा छानबिन भइरहेको छ र दोषी छानबिनको क्रममा दोषी जो देखिनुहुन्छ उहाँलाई कानुन बमोजिम हामीले कारबाही गर्छौं भन्ने मेरो प्रतिबद्धता हामी समक्ष प्रशासनले प्रहरी प्रशासनले गर्नुभएको छ। यस विषयमा मेरो माइकल फाइनेन्समा मेरो श्रीमतीले आज 75-76 सालदेखि नै कारोबार गर्दै आइरहेको थियो। बिचमा त्यो ऋण चुक्ता गरेर समूहको ऋण चुक्ता गरेर त्यसपछि मैले त्यो जग्गा धरोटी राखेर अनि त्यो ऋण प्रवाह गरेँ। त्यो ऋणले के गर्यो भने जब ओभरसियर इन्जिनियर सबै आएर ऋणको पुरै के भन्छ जग्गाको हेरेर सबै हेरे गरे। त्यसपछि उसले ऋण प्रवाह गर्यो। त्यो के गरी हेरेर गर्यो। अहिले आएर फेरि भन्छ तिम्रो जग्गा फर्जी भयो, त्यो भयो, त्यो भयो। यो त अन्यायको कुरा हो। सरासर यो फसाउने कुरा गरेको क्या। हजुर मालपोत के भन्छ त्यो जग्गाको विषयमा? अहिले मालपोतले के यसले ब्याङ्कले जे भन्छ त्यसले भन्छ। मालपोतले त जो दियो त्यो मलाई दियो। त्यो उसले त उसलाई के जो उसले देखायो उसले भन्छ। मालपोतले रसिद फर्जी हो कि मालपोतको कुरा आएन। यसले फर्जी भनिरहेछ। यसलाई फर्जी भनिरहेको छ? छैन नि। यसले नै देखायो चाहिँ फर्जी हो यस्तो हो। जब ओभरसियर इन्जिनियर सबै हेरेर दियो। ब्याङ्कको म्यानेजर पनि थियो, सँगै थियो। 10 दिन उसको निरीक्षण गर्यो जग्गाको। त्यो आएर बिचमा आएर कसरी फर्जी भन्दै थियो। सङ्घर्ष समिति मध्य प्रदेशको इन्चार्ज अर्जुन विश्वकर्मा आज यस सप्तरी जिल्लाको यो ठाउँमा पत्रकार सम्मेलन गरिरहँदाखेरि मुख्यतः हामीले हाम्रा एजेन्डा सहित माग सहित तपाईँहरूको बिचमा म केही मागहरू हामीलाई प्रस्तुत गर्न म गइरहेको छु। हामी मुख्यतः 1 नम्बरमा लघुवित्त पीडितको प्रतिवेदन बिना शर्त कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता हाम्रो। लघुवित्त पीडितसँग नेपाल सरकार र लघुवित्त पीडित बीच एउटा चाहिँ प्रतिवेदन बनिएको छ। जुन लघुवित्त पीडितको पक्षमा छ त्यो प्रतिवेदन बाहिर कार्यान्वयन नगरी उल्टै पीडितलाई पीडा दिने काम भएको हुनाले त्यो प्रतिवेदन बिना शर्त कार्यान्वयन गर्नुपर्छ। 1 नम्बर। 2 नम्बरमा लघुवित्त सहकारी बैंक वित्तीय संस्थाहरूद्वारा लगाएको अन्यायपूर्ण सामूहिक ऋण मिनागर। तेस्रोमा सामूहिक कर्जा प्रणालीको अन्त्य गर। आम गरिब किसान र मजदुरहरूलाई ब्याज छुट सहितको निःशुल्क ऋण प्रदान गर। कालो सूची तथा भित्तो लिलामी फुकुवा गर। भूमिहीन तथा वित्तीय शोषणमा परेका पीडितहरूलाई मुआवजाको व्यवस्था गर। 7औँमा मिटर ब्याजी जारी तमसुक रद्द गर। लघुवित्त 8औँमा लघुवित्त मिटर ब्याजी तथा वित्तीय संस्थाहरूको ज्यादतीको कारण ज्यान गुमाउनेको परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर। त्यसै गरी 9 नम्बरमा लघुवित्त मिटर ब्याजी बैंक वित्तीय पीडितहरूलाई 3% ब्याजमा पुनर्स्थापनाको निम्ति पुनर्कर्जाको व्यवस्था गर। 10 नम्बरमा सम्पूर्ण लघुवित्त बैंक मिटर ब्याजी पीडितहरूमाथि लगाएको झुटा मुद्दा खारेज गर। त्यसै गरी 11औँमा बैंक तथा सहकारीहरूले सम्झौता विपरीत असुल गरेको रकम तुरुन्त फिर्ता गर। त्यसै गरी ठुला तथा साना व्यवसायीहरूलाई कर्जा भुक्तानीको निम्ति 25 वर्षको समय अवधि प्रदान गर। 13औँमा जनपक्षीय मौद्रिक नीति कायम गर। त्यसै गरी 14 नम्बरमा जेनजी आन्दोलनका मागहरू बिना शर्त पुरा गर। 15औँमा सम्पूर्ण बैंक वित्तीय संस्थाहरूको राष्ट्रियकरण गर, जस्तै लघुवित्त भए
बैंक सहकारी त्यसै गरी इन्सुरेन्स कम्पनीहरू सबैलाई राष्ट्रियकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै गरी 16औं नम्बरमा स्वास्थ्य र शिक्षालाई पूर्ण रूपमा निःशुल्क गर। त्यसै गरी 17औंमा आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर र 18औंमा हाम्रो चाहिँ समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको व्यवस्था गर भनेर चाहिँ हामी चाहिँ 18 बुँदे माग सहित नेपाल सरकारसँग चाहिँ हामी आन्दोलनरतमा छौँ, हामी सङ्घर्षमा छौँ र साथै हामीले अघि मैले तपाईँहरूको बिचमा जुन चाहिँ तपाईको 12औं नम्बरमा ठुला तथा साना व्यवसायलाई कर्जा भुक्तानीको लागि जुन चाहिँ 25 वर्षको समय जुन प्रदान गर भन्ने जुन हाम्रो माग सहितको जुन चाहिँ हाम्रो आन्दोलन अगाडि बढिरहँदाखेरि जुन अस्ति 24 गतेको साथीहरूले पनि अघि भन्नुभयो 24 गतेको जुन घटनाको सवालमा ज्योति विकास जुन बैंक लिमिटेडबाट जुन किसिमको चाहिँ एउटा ऋणीले ऋण तिरिरहेको अवस्था छ, तर केही बिचमा उहाँको अलिकति व्यवसाय धराशयी भएको कारणले गर्दाखेरि चाहिँ उहाँले केही समय आफ्नो ऋण तिर्न नसक्दाखेरि बैंकले चाहिँ एउटा चाहिँ निरन्तर चिठी काट्दै चाहिँ तपाईको चाहिँ उहाँको चाहिँ एउटा चाहिँ लिलामी प्रक्रियाको अन्तिम चरणमा पुगाइसकेको अवस्था छ। जुन नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले पनि तपाईहरुले हेरिराख्नु भएको छ, विभिन्न मिडियाहरु मार्फत उहाँले पनि आफ्नो वक्तव्य दिइराख्नु भएको छ कि जुन जमिन जुनसुकै जमिन पनि जमिनको एउटा चाहिँ उचित मूल्याङ्कन भन्दा चाहिँ कम मूल्यमा बेचिनु चाहिँ त्यो भ्रष्टाचार हो भन्दै पनि जुन चाहिँ 15 करोड भन्दा माथिको सम्पत्ति चाहिँ आज तपाईको ऋण तिर्दै केही 2-3 करोड तपाईको चाहिँ उहाँले ऋण लिएर चाहिँ उहाँले 1 करोड तिर्न बाँकी हुँदाखेरि चाहिँ त्यो बहुमूल्य तपाईको चाहिँ के त जमिन चाहिँ एउटा चाहिँ उनीहरुले सेटिङमा चाहिँ तपाईको चाहिँ बिचौलियाहरुसँग साटगाँठ गरेर चाहिँ जुन किसिमको तपाईको उहाँले एउटा चाहिँ सस्तो मूल्यमा जुन चाहिँ बेच्ने जुन उहाँले प्रयास गर्नुभयो, त्यो प्रयास स्वरूप हाम्रै सङ्घर्ष समितिका साथीहरूले पनि पटक पटक उहाँहरूलाई हामीले भन्यौँ एउटा सहजीकरण गर्नु पर्यो, एउटा उहाँलाई सजिलो तरिकाले ऋण तिर्ने वातावरण मिलाइदिनु पर्यो सर भनेर हामीले पनि उहाँलाई पटक पटक अनुरोध गरिरहँदाखेरि पनि उहाँहरूले आफ्नो प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाइरहँदाखेरि हामीले पनि होइन अब यिनीहरूलाई चाहिँ भनौँ चाहिँ लातो के भूत बातो से मान्ता नै भन्ने अवस्थामा हामी चाहिँ मजबुर भइसकेपछि ती पीडितले पनि हामीलाई बारम्बार दुःख सुनाइसकेपछि हामीले पनि होइन अब चाहिँ माफियालाई चाहिँ यसरी चाहिँ मुखले सम्झाएर चाहिँ नहुँदो रहेछ भनेर चाहिँ हामीले उहाँलाई चाहिँ त्यो जुन चाहिँ तपाईको चाहिँ रिकभरीको चाहिँ जुन चाहिँ कर्जा असुली विभागको चाहिँ केही सरहरू चाहिँ त्यो एसपोर्टमा चाहिँ तपाईको चाहिँ त्यसको भ्यालुएसन गर्न जुन जाने अवस्थामा चाहिँ हामी साथीहरू र पीडित साथीहरू बिच र कर्मचारी बिचमा चाहिँ एउटा किसिमको चाहिँ धक्काधक्की भएको छ। यही कारणले गर्दाखेरि चाहिँ तपाईको अहिले चाहिँ के त जिल्ला प्रहरीमा चाहिँ तपाईको चाहिँ ती पीडितहरूमाथि हाम्रा अभियन्ता साथीहरूमाथि जुन चाहिँ जारी छ अभद्र व्यवहारको र शरीर बन्धको लगायतको जुन चाहिँ एउटा जारी दर्ता गरेर चाहिँ अहिले प्रहरी परिचालन गरेर चाहिँ उहाँलाई जुन आतंकित बनाएर चाहिँ उहाँहरू चाहिँ अहिले तपाईको चाहिँ भाग्नुपर्ने लुक्नुपर्ने जुन अवस्था सिर्जना भएको छ त्यसमा चाहिँ हामीले के त तुरुन्त हाम्रो मुख्य कुरो चाहिँ के भन्दाखेरि चाहिँ जुन चाहिँ झुटा मुद्दा लगाएको छ त्यो मुद्दा तपाईको चाहिँ फिर्ता गर्नु पर्यो वा खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र हामीले ऋण तिर्दैनौँ भनेका होइनौँ, हामी ऋण तिर्छौँ, हामीलाई समय अवधि दिनु पर्यो, हामीलाई सहजीकरण गरिदिनु पर्यो, हाम्रो व्यवसाय चाहिँ धराशायी भयो, हाम्रो व्यवसायमा चाहिँ अलि मार्कामा आएर हामीले तिर्न सकेन, हामीलाई समय दिनु पर्यो भनेर चाहिँ हामीले भनिरहेका छौँ। त्यो हो मुख्य कुरा। यदि यो ढङ्गले चाहिँ ती कुराहरू भएन भने हामी पनि एउटा चाहिँ सशक्त रूपमा चाहिँ तपाईको चाहिँ के त आन्दोलनमा उत्रन बाध्य हुन्छौँ। त्यसको जिम्मेवारी भोलि भनेको के त क्षतिपूर्ति भयो वा त्यो तपाईको कुनै किसिमको चाहिँ वित्तीय संस्थामा किसिमको चाहिँ नोक्सान भयो भने त्यसको जिम्मेवारी भनेको स्वयं ज्योति विकास बैंक र नेपाल सरकार हुनुपर्छ। नत्र यसलाई चाहिँ के त समयमै हामीले चाहिँ बसेर चाहिँ एउटा चाहिँ निराकरण गरौँ, सहजीकरण गरौँ भन्ने हाम्रो चाहिँ त्यो मान्यताले चाहिँ आज हामीले यो चाहिँ पत्रकार सम्मेलन गरिएको हो। गत वर्ष हामी 2078 सालदेखि हामी 4 वर्षदेखि यो सङ्घर्ष समिति आन्दोलन गर्दै आएको खण्डमा हामी आज जुन पत्रकार सम्मेलन गर्दैछौँ, जुन कि यो 8 महिना 24 गते 2082 8 महिना 24 गते जुन सप्तकोशी नगरपालिका अन्तर्गत पर्ने जुन ज्योति विकास बैंकले जुन 15 करोडको जग्गा 3 करोडमा लिलाम गरी
बिक्री गरिसकेको अवस्थामा हामीहरूले सङ्घर्ष समितिहरूले रोक्दाखेरि उनीहरूले जोर जबरजस्ती गर्दाखेरि हामीहरूको केही त्यहाँ चाहिँ अलिकति धक्कामुक्की भयो होइन कर्मचारीहरूसँग। के छ भनेदेखि उनीहरू जोर जबरजस्ती गरेर जुन गरिबको जग्गा एउटा चाहिँ हामीहरूले चाहिँ यो सङ्घर्ष समितिले एउटा न्याय दिलाउनको लागि चाहिँ लडिरहेको छ बारम्बार। तर यहाँ जुन बैङ्कहरू जुन छ तपाईँको वित्तीय माफियाहरूले चाहिँ बारम्बार चाहिँ तपाईँको यो तगेता रूपमा र पटक पटक पत्र चाहिँ काट्दै आएको अवस्थामा हामीले चाहिँ रोक्यौँ। यसको रोकेको कारणले गर्दाखेरि 15 करोडको जग्गा 3 करोडमा कसरी बेच्न खोजेको हो, त्यो कारणले चाहिँ हामी रोकेको हो। रोक्न खोज्दाखेरि उनीहरूले चाहिँ जोर जबरजस्ती गरेर हामीले पनि जोर जबरजस्ती गरेर उनीहरू त्यो पछि साइड लाग्यो र हामीहरू बारम्बार यो लघुवित्तका जुन कर्मचारीहरूले अहिले पनि गाउँघरमा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ गाली गलोज कालो सूचीमा हालिदिन्छु भनेर यो जम्मा धितो निलाम गरिदिन्छु भनेर पटक पटक मतलब पत्रचार गर्ने पटक पटक गरेर ज्यादती गरिरहेछ। त्यो चाहिँ रोक्नु पर्यो र यसको लागि जुन घटना घट्यो त्यो सप्तकोशी नगरपालिका अन्तर्गत त्यो वास्ता हाम्रो सङ्घर्ष समितिले जुन गरिरहेको के अरे अगाडि हाम्रो साथीहरूले नै गरेको हो। तर त्यो चाहिँ वास्तविक कुरा भन्दाखेरि यो जुन ज्योति विकास बैङ्कले जुन जग्गा निलाम गरेको छ त्यो वास्तवमा 15 करोडको जग्गा 3 करोडमा चाहिँ गर्न नमिल्ने। यसमा चाहिँ सिडिओ साहबको ध्यान जाओस् र जुन मुद्दा अहिले जुन लगाइरहेछ 8 जनामा त्यो चाहिँ मुद्दा खारेज हुनुपर्छ। यदि मुद्दा खारेज भनेदेखि हामीहरू यो जुन बैङ्कहरू जुन लुटेराहरू त्यो हामी अब छोड्ने छैन। अब हामी बाँकी छोड्ने छैन। जिल्ला जिल्लामा हामी सबैजना जति जे हुन्छ सबै गरेर तोडफोड गर्ने हो, अगाडि बढ्ने हो। तर हामीहरू पछाडि हट्ने छैन र यो निर्दोष जुन प्रभु चौधरीहरू जुन 8 जनाको विरुद्धमा निवेदन किटानी हालेको छ त्यो खारेज हुनु पर्यो, त्यो बन्द हुनु पर्यो। जानकारी दिनु तपाईहरुलाई। यति बेला हामी यो सप्तकोशी एग्री फर्ममा आइपुगेका छौं, जुन ठाउँमा अस्ति 28 गते ज्योति विकास बैङ्कका कर्मचारीलाई दुर्व्यवहार गरिएको थियो। उक्त ठाउँ यही हुन् र यही जग्गाको लफडा हुन्। मेरो यो दृश्यमा पछाडिको दृश्यमा जुन यो पोखरीहरू यो जग्गाहरू जुन देख्न सक्नुहुन्छ, यो फर्महरू, यी सम्पूर्ण फर्महरू तिनै हुन् जग्गामा भएको जुन लिलामी गर्नको लागि आउनु भएको थियो अस्ति। र जुन कारणले गर्दाखेरि यहाँ भिडन्त भयो, हातपात भयो, कालो मसो दलियो, जुत्ताको माला लगाइयो, यिनै ठाउँ हुन्। मेरो यहाँ पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ यो जग्गा 3 बिघा 14 कट्ठा ठुलो प्लोटिङ गरिएको जग्गा हो। यसमा एकदमै ठुलो ठुलो पोखरीहरू छन्। अगाडिको जुन यो तपाईहरु यो बाँस देख्न सक्नुहुन्छ, जग्गा परै बाँससम्म जग्गा छन्। त्यसैगरी यताको मेरो यो दृश्यमा देख्न सक्नुहुन्छ लामै त्यो फर्मको त्यो साइड हुँदै यसरी चाहिँ नि यो ठुलो 3 बिघा 14 कट्ठाको यसरी चाहिँ यो प्लट रहेछ। 27 गते महुलीमा लघु वित्तीय शोषण सङ्घर्ष समितिका अभियन्ताहरूले सप्तरीको महुलीमा गत मङ्सिर 27 गते पत्रकार सम्मेलन गरेर जानकारी गराउनु भएको थियो यो विषयमा, जसमा चाहिँ नि यही सप्तकोशी नगरपालिकाका एग्रो फर्मका पदाधिकारीले हामीलाई जानकारी गराए अनुसार 4.5 करोडको लोनमा अन्य पदाधिकारीहरू पनि छन्। यसमा प्रभुनारायण चौधरी, उमाकान्त चौधरी, त्यसैगरी फुलीदास चौधरी, फेकुदास चौधरी, बुधन चौधरी लगायतका व्यक्तित्वहरू यसमा चाहिँ नि हुनुहुन्छ। उहाँहरूसँग यस विषयमा कुरा गर्न आइरहेको क्रममा, किस्ता असुल्न आइरहेको क्रममा उहाँकै गाउँमा फिल्डमा गएको बेलामा त्यहाँका स्थानीयहरू लगायत अभियन्ताहरू लगायत त्यहाँका नगर उपप्रमुख स्वयं आफैले पनि उहाँलाई यो विषयमा कालो मोसो लगायत जुत्ताको माला समेत लगाउँदै दुर्व्यवहार गरेका छन्, कुटपिट गरेका छन्। एउटा नगरको उपप्रमुख जस्तो व्यक्तित्व यसरी चाहिँ नि एउटा कर्मचारीहरूलाई कालो मोसो दलिनु पक्कै पनि यो नराम्रो सन्देश नै हो र यो कामलाई चाहिँ नि नराम्रो नै भन्ने हो।